अलि पिरो छ पिरो छ मलाई पिरो हुन्छ त्यसले गर्नुपर्छ हेलो नमस्कार यहाँ सम्पूर्णलाई के छ अनि सन्चै हुनुहुन्छ आज चाहिँ म र भाइ दुईजना भएर करेन्ट र अन्डाको च्यालेन्ज के अरे मुकबाङ गर्दैछु हेर्दै गर्नुहोला है त सागाला दामी हुन्छ पिरो छ अलि पिरो छ पिरो छ मलाई पिरो हुन्छ सागालाई दामी भएछ भने पिरो छ अरे दामी रहेछ अनि मिठो भइरहेछ बबाल मिठो छ पिरो भएको छैन अहिले चाहिँ पिरो भएको छैन म त पिरो लागिहाल्छ नि एक रोल जस्तै बनाएर खानु पर्यो खाऊ गम्मै त्यसले गर्नुपर्यो अलिअलि साग पनि खानुपर्छ है कालु अलिअलि साग पनि खा कालु पिरो भयो पानी खानु पिरो भयो भने दामी भयो दामी पसिना र खलखली आएको टिस्यु दे न ल भाइ चाहिँ त्यसलाई चाहिँ पिरो भएर त्यो चाहिँ गइसक्यो अब म चाहिँ फेरि यो खाइसक्नुपर्ने हुन्छ पिरो त मलाई पनि भइरहेछ त्यही पनि अब म यो खाएर सिद्ध्याउँछु भन्ने सोचिरहेको छु
लास्टै पिरो चाहिँ भइरहेको है। हरियो सागपात त धेरै ल्याउनु पर्ने रहेछ। भयो पिरो मलाई चाहिँ पिरो भएर म एकछिन गफ दिनु पर्यो के, जसरी नि खाइ त सक्नु पर्यो। अनि यो खाइसक्नको लागि चाहिँ अलिकति गफ दिनु पर्यो भनेको। अब एक्लै गफ के दिनु है, एकछिन बिसाउँदै खान्छु म। मिठो भए मिठो चाहिँ फाइनली म चाहिँ खाइसक्नु लाग्छु है, पिरो भए पनि। लास्ट हाल्नु भइसक्यो। अब मैले चाहिँ पिरो भएर पुरा मुखसुख सबै मुख कुल्ला गरेर आइसकेँ। वा चाहिँ अझै खाइरहनु भएको छ। फाइनली पिरोले मर्नेला भइसक्यो। मैले चाहिँ सब सिद्धाएँ, त्यसलाई चाहिँ पिरो भयो, यसले पनि सिद्धाउनु सिद्धा थियो। एकदम धेरै पिरो भएर चाहिँ मुख धुन गयो। अनि मलाई नि गाह्रो भइरहेछ, धेरै पछि पिरो खाएको हो नि त, त्यही भएर अलिकति पिरो खाँदाखेरिमा गाह्रो भइरहेछ। त्यही भएर अनि कस्तो लाग्यो त तपाईँहरूलाई हाम्रो आजको मुकबाङ हेरिदिनु भएकोमा थ्याङ्क यू सो मच। बाई बाई।